संसार डिजाइनिंग योर ड्रीम्स सिंस 1983 मेरीना इंपेक्स सर्वश्रेष्ठ हाथा खोलो है आज नहीं सर्वश्रेष्ठ बचत रमतती खाता हामीसँग नेपालको पूँजी बजारका परिचित लगानीकर्ता चर्चित लगानीकर्ता दिपेन्द्र अग्रवाल पनि जोडिनु भएको छ उहाँसँग हामी यो बजारको अहिलेको अवस्थाका बारेमा छोटो कुराकानी गर्नेछौँ स्वागत छ नमस्ते अब दाईलाई मैले पहिलो प्रश्न दाईले दुई चार दिन अगाडि मात्रै सार्वजनिक रूपमा चाहिँ यो अहिले लगानीकर्ताको जुन आन्दोलन छ यो चाहिँ स्पेसिफिक रूपले दुई चारजना नाम नभन भन्नुपर्दा दुई चारजना चाहिँ लगानीकर्ताका नेताहरूलाई नेतृत्वमा स्थापित गर्ने उद्देश्यले भएको छ त्यस कारणले चाहिँ यसमा हाम्रो समर्थन सहभागिता छैन भन्नुभएको थियो तर दाई अहिले फेरि दुई चार दिनदेखि आन्दोलनमा चाहिँ जोडिनु भएको छ यो कुरा चाहिँ कसरी भयो यसरी तपाईँको तपाईँले हेर्नुभयो भने चार बाह्रको जुन नियम आयो त्यसले गर्दा के भएको थियो भने मार्केट चाहिँ 2000 आउँछ र मार्केट खस्किन्छ भनेर हामीले पहिले नै आकलन गरिसकेको थियौँ मार्केट 3200 हुँदा नै जब तल ओर्लिरहेको थियो हामीले त्यसमा विभिन्न चरणको आन्दोलन हामीले घोषणा पनि गऱ्यौँ मार्केट त्यस बेला 2900 2800 लेभलमा थियो र त्यो लेभलमा हामीले के भनेको थियौँ भने हामीले ठुलो सम्पत्ति हाम्रो सेयर बजारको सम्पत्ति गुमाउनुपर्छ त्यसैले यसको लागि चाहिँ हामीले अहिलेदेखि नै सजग भएर हामीले हाम्रो कुराहरू राख्नुपर्छ किनभने पोलिसीगत करप्सन त सुरुदेखि नै यो देशमा चलिरहेछ तपाईँले बजेटदेखि लिएर तपाईँले यहाँसम्म हेर्नुहोस् त्यहाँ सबै ठाउँ कुनै स्पेसिफिक मान्छेलाई फाइदा हुने गरी बजेट आउँदो रहेछ कुनै स्पेसिफिक मान्छेलाई फाइदा हुने गरी प्रधानमन्त्रीले काम गर्दो रहेछ कुनै स्पेसिफिक मान्छेलाई फाइदा हुने गरी होइन तपाईँको एमाले काम गर्दो रहेछ त्यसैले यहाँ हाम्रो धेरै ठुलो कन्सर्न थियो र यो कन्सर्नमा उहाँहरूसँग जब हामी बस्यौँ हाम्रो कन्सर्न के थियो भने 4-12 मात्र हटाएर किनभने 19 बुधे माँगो त्यहाँ त तपाईँको 4-12 मात्र तपाईँको ल 4-12 खारिजी भयो भने उहाँहरूले यो आन्दोलन सिध्याइदिनुहुन्छ कि होइन भनेपछि यो केही स्पेसिफिक पर्सनहरूको लागि यो आन्दोलन भयो जस्तो देखिन्थ्यो होइन त्यसैले हामी त्यस्तो चाहन्नथ्यौँ किनभने हाम्रो सम्पत्ति त त्यसै गुमिसक्यो होइन अब 1500 चिज 400 आइसक्यो अब 400 रुपियाँमा पनि 300 भए पनि के फरक पर्छ र तपाईँको 450 भए पनि के फरक पर्छ फरक कहिले पर्छ भने यस्ता नीति नियम हुनु पर्यो जसबाट तपाईँको मार्केट को जुन डेप्थ छ त्यो बढोस् जुन स्ट्रेन्थ छ त्यो बढोस् र त्यसको लागि पोलिसीगत इन्टरभेन्सन जरुरी छ र त्यसको लागि उहाँहरूले हामीलाई बाचा गर्नुभयो कि हामी जबसम्म यो 19 बुधे मात्र सहमति होइन 19 बुधे माग इम्प्लिमेन्टेसनमा जान्न तबसम्म हामी उठ्नेवाला छैनौँ र अहिले यस्तो सेवन जस्तो नियमकारी निकायले पनि आजभोलि लगानीकर्ताहरूलाई टार्गेट गर्न थालेछन् तपाईँले हेर्नुहोस् सिआइबीमा गोल्डम्यान भन्ने एउटा कम्पनी छ त्यसलाई त्यो त्यसमा मै अध्यक्ष थिएँ त्यसमा यिनीहरूले सिआइबीमा लेखेर पठाए किन पठाए हामीलाई एउटा चिठी लेखेको छैन हामीसँग स्पष्टीकरण सोधेको छैन होइन तर सिआइबीमा सिधै लेखेर पठाए भन्नाले के सेबोन तपाईँको निरीह छ के सेबोन ले काम गर्न नसक्ने कि सिआइबी चाहियो र सिआइबी नै चाहियो भने सेबोन किन चाहियो भन्ने क्वेसन थियो हाम्रो होइन भनेपछि जसले पनि आन्दोलन गर्ने त्यसले त्यसको बारेमा सिआइबीमा लेखेर पठाइदिने होइन आज नयाँ नेतृत्व आएको यति महिना भइसक्यो उहाँहरूको गर्नुपर्ने काम 100 छ तर उहाँहरूले गर्नुभएको छैन त्यो नगरिकन उहाँले के गर्नुभएको छ लगानीकर्ताहरूलाई ठोक्नु भएको छ एउटा गरेर किन नबोलोस् होइन हामी बोल्छौँ र बोल्ने क्रममा नै यहाँ आएका छौँ र बरु हामी गिरफ्तार हुन तयार छौँ बरु हामीलाई 24 थुने थुनोस् तर हामी चाहिँ हाम्रा मागहरू पुरा गराएर नै यो अन्तिम लडाइँको रूपमा मैले लिएको छु यदि योपल्ट यो सक्सेसफुल हुन्न भने म पनि कुनै आन्दोलनमा जानेवाला छुइनँ किनभने लगानी गर्दा नआउने भने दिपेन्द्र अग्रवालको मात्र चासो दिपेन्द्र अग्रवालको चलिहाल्छ नि 7 चलिहाल्छ हजुर त्यसैले मलाई यो आन्दोलन गर्ने होइन योपल्ट म यदि बाटोमा आएको हो भने साथीहरूको रिक्वेस्टले गर्दा होइन तपाईँले आउनु भएन भने यो आन्दोलनले सार्थकता पाउँदैन यो आन्दोलन सफल हुन्न र मैले गर्दा कुनै पनि आन्दोलन कुनै पनि लगानीकर्ताको आन्दोलन असफल हुनुहुन्न भनेर म आएको हो रोडमा थोरै तपाईँले पनि जोड्नुभयो जस्तो सिआइबीले तपाईँ अध्यक्ष रहेको कम्पनीमाथि छानबिन गरेको आम लगानीकर्ताहरूलाई पनि चाहिँ के छ भने यो के भइरहेछ अब कतिपय मिडियाहरूमा त तपाईँ फरार हुनुभयो भन्ने सम्बन्धको पनि समाचार प्रकाशित भयो यो कुराले चाहिँ आम लगानीकर्ताहरूलाई के भएछ यो चाहिँ अनुसन्धान प्रक्रिया कहाँ पुगेछ के भइरहेछ भन्ने थोरै जिज्ञासा छ त्यो जिज्ञासालाई थोरै मेटाइदिनु अब फरारको कुरा त यति हो हजुर म जुन बेला यो खबर एउटा लेख्न सुरु गर्यो
र उसलाई मैले फोन गरेर भने किन गरिरहेछ उसले एड माग्यो एड नदिदाको यो कुरा हो अरु केही पनि हैन म स्पष्ट कुरा भन्न चाहन्छु भन्छ 5 लाख रुपैयाँ दिने कहाँबाट ल्याउने कसको बाउको सम्पत्ति चोरेर ल्याउने हामीले 5 लाख रुपैयाँ जनताको पैसा हो जनताको पैसालाई मैले दुरुपयोग गर्न मिल्छ अध्यक्ष भएपछि भनेपछि मैले भने कुनै पैसा मैले दिन मिल्दैन अनि उहाँले बयान साँझ लेखेको लेखे एउटा हाम्रो प्रमोटरले एउटा लगानीकर्ताले कम्प्लेन गरेको छैन तर धितो पत्रले सीआईबीमा लेखिसक्यो पत्रकार पनि मिलेका छन् सेबोनका पदाधिकारीहरू पनि मिलेका छन् सिधा कुरा हो हैन सबै चोर छन् यहाँ र इनीहरूले त्यहाँ पैसा माग्ने बार्गेनिङ गर्ने ठाउँ खोजेका छन् ए दिपेन्द्र अग्रवालले पैसा कमाएको छ त्यसबाट कति जित्ने कति लिने त्यो मानसिकताका साथमा इनीहरू आएको र आगामी दिनमा आन्दोलन नगर्नु होला भन्ने निगोसिएसन गरेर बस्ने इनीहरू सो त्यहाँ चाहिँ अब अहिले हामीलाई सबै क्लिन चिट पाएका छौँ सिआइबीले यहाँ चिट्ठी लेखेपछि हाम्रो खाता फुकुवा हुन्छ हुन चाहिँ म अहिले गोल्डम्यानमा छुइनँ तर स्टिल म हरेक इन्भेस्टमेन्ट कम्पनी जसले लगानी गरिरहेको छ सेयरमा बजारमा त्यसको लागि यदि उसले कुनै गल्ती गरेको छैन उसको लागि लड्नेछु फेरि मैले भने यदि तपाईँको लगानीकर्ताले केही गल्ती गरेर छ भने त्यसमाथि एक्सन लिने भनेको सेबन हो सिआइबी होइन सिआइबीमा तपाईँले चिठी लेखेर पठाउनु भएको छ भने तपाईँले अख्तियार दुरुपयोग गर्नुभएको छ र तपाईँको जुन पनि कम्पनी लिस्टेड छैन त्यो यदि कम्पनी एनको अन्तर्गत काम गरिरहेछ भने त्यसलाई चाहिँ सेबोनले पनि ठोक्न सक्दैन त्यसो भए कम्पनी एन किन चाहियो हामीलाई हामीलाई बताइदिनु पऱ्यो कम्पनी एनमा काम गर्ने हो कि हामीले सेबोनमा काम गर्ने हो सो द्याट्स वाइ हामीले क्लिन चिट पनि पाउँछौँ र हामीलाई लगे पनि लगोस् एक रुपियाँ भ्रष्टाचार गर्दिन र गर्न दिन्न त्यति हो कुरा अब यति बेला हामी नेपालको पुँजी बजारको नियामक निकाय धितो पत्र बोर्ड जसले पुँजी बजारलाई नियन्त्रण नियमन र चाहिँ लगानीकर्ताको हकितमा काम गर्ने उद्देश्यले स्थापना भएको हो 3200 इन्डेक्समा रहेको नेप्से अहिले आएर आजको दिनसम्म 1900 पुगेको छ अब तपाईँको अनुभवले के भन्छ यो 3200 1900 यात्रामा नेप्से आउनमा नियामकीय निकायकै कमजोरी हो त होइन मलाई त सेबोन नियामकीय निकाय जस्तो नै लाग्दैन यो भ्रष्टाचारको अखाडा हो अस्ति सर्वोत्तम सिमेन्टको पनि तपाईँहरूले हेरि नै सक्नुभयो खै त उनीहरूलाई त सिआइबीमा लेखेर पठाएन नि त मैले त हेर्दिनँ त्यो कुरा उनीहरूलाई बाहिर निकाले सिद्धियो त्यो इन्भेस्टिगेसन सिद्धियो खै त होइन लगानीकर्तालाई सिआइबीमा लेख्न पठाउने आफू भ्रष्टाचार गर्दा कसैले पनि नबोल्ने बोल्न नपाउने यो भ्रष्टाचारको अखाडा हो सेबोन भनेको तपाईँको सबै भ्रष्टहरू त्यहाँ भतुवाहरू भात खाएर बस्ने र लगानीकर्ताहरूको माल पचाउने ठाउँको रूपमा हामीले कार्यालयको रूपमा हामी हेर्न सक्छौँ यहाँ कोही पनि काम गर्ने एकजना पनि छैन र सबै भ्रष्टहरू मिलेर बनेको एउटा संस्था हो सेबोन त्यति हामी खुल्ला रूपमा बोल्छौँ अब अन्तिममा यति बेला धेरै लगानीकर्ताहरू 3200 नेप्से 1900 आउँदा प्यानिक अवस्थामा हुनुहुन्छ कतिपय नयाँ लगानीकर्ताहरूलाई त बजार यसरी घट्छ भन्ने पहिलोचोटि नै अनुभव गर्नुभएको छ त्यस्ता आम लगानीकर्ताहरूलाई चाहिँ तपाईँ के सन्देश दिनुहुन्छ पहिलो कुरा त आफ्नो अधिकार पहिचान गर्नुहोस् आफ्नो अधिकार पहिचान गरेर तपाईँको माथि यदि गलत काम भएको छ यदि नीति नियममा गलत काम भइरहेछ भने नेपाल कसले बनाउने तपाईँ हामीले त बनाउने हो र तपाईँ हामी नै आउन डराउँछौँ यो रोडमा उभिन डराउँछौँ मलाई कतिले भन्छ तँ किन रोडमा जान्छस् तँलाई के जरुरत होइन हजुर हाम्रो नेपाल भनेको हामीले बनाउने हाम्रो भावी पुस्ताको लागि हामीले भविष्य बनाइदिने हो र हामीले यदि फाउन्डेसन बनाइनौँ भने नेपाल यस्तै रहन्छ भोलिका दिनमा तपाईँको बच्चाहरूले पनि यस्तै अवस्थामा काम गर्नुपर्ने अवस्था रहन्छ त्यसैले म भन्छु पहिलो कुरा त यहाँ आउनुहोस् प्यानिक हुने कुनै जरुरत छैन 1900 आइसक्यो जे सिद्धिनु थियो सिद्धिसक्यो आगो लाग्दा दमकल ल्याएको थियौँ तर पानी छिट्न दिएन कसैले अब खरानी छ खरानी बेचेर हामी जान्नौँ बरु एभरेज आउट गर्न सक्नुहुन्छ भने किन्नुहोस् किनेर एभरेज आउट गर्नुहोस् फेरि मौका आउँछ 3200 होइन अब फेरि बोलाउँदा 5000-6000 पक्कै आउँछ त्यसको लागि वेट गर्नुहोस् तपाईँको पेसेन्सको गेम हो यो तपाईँलाई यति भन्न सक्छु मैले थुप्रैपल्ट जिरोभन्दा तल गएको छु र थुप्रैपल्ट अर्बौँ रुपियाँ कमाएको छु त्यसैले पेसेन्स राख्नुभयो भने तपाईँलाई कसैले पनि मार्केटमा हराउन सक्दैन अब दुईवटा काम गर्ने हो एभरेज आउट गर्न सकिन्छ भने गर्ने हो नत्र होल्ड गर्ने हो र यो लगानीकर्ताको जुन आन्दोलन छ यो अन्तिम आन्दोलन छ यसमा सबै सङ्गठन छन् हामी सबैले आफ्ना जति पनि कुराहरू छन् इगो छन् तिनीहरूलाई साइडमा राखी हामी यहाँ आएका छौँ तपाईँहरू पनि आउन जरुरी छ आउनुहोस् र यो लडाइँ सँगै लडौँ र यो अन्तिम लडाइँको रूपमा यसलाई बुझेर अगाडि बढौँ धन्यवाद हस् धन्यवाद Designing your dreams since 1983. Marina Impex.
सर्वश्रेष्ठ खाता खोलो है आज नहीं सर्वश्रेष्ठ बचत रमत तीखा